Today we are discussing about television lighting, what a spot and floodlight. We are discussing today. दुई खालको लाइट हुन्छ टेलिभिजनमा, एउटा स्पटलाइट अर्को फ्लड लाइट हुन्छ। सो यो के हो यसलाई हामी हेर्दैछौँ है। स्पटलाइट स्पटलाइट भनेको के हो? फोकस एन्ड डाइरेक्सनल लाइट, त्यहाँ पिक्चरमा पनि देखिएको छ। त्यो त्यस्तो खालको लाइट जसले चाहिँ के गर्छ, फोकस गर्छ अब्जेक्टलाई, सब्जेक्टलाई फोकस गरेर बालिने लाइटलाई स्पटलाइट भनेर भनिन्छ। यो डाइरेक्सनल लाइट हो, एकदमै डाइरेक्सनल हुन्छ, एक ठाउँमा केन्द्रित गरेर बालिने लाइट हुन्छ, एकदमै सार्प हुन्छ यो लाइट। मेन इल्युमिनेसन डन टु सो अब्जेक्ट्स क्लियरली भनेर भनेको छ। यो किन बालिन्छ भन्दाखेरि अब्जेक्टलाई क्लियरली देखिनको लागि, देखाउनको लागि यो लाइट बालिन्छ। जस्तै कसैको फेसमा पिम्पल्स छ, कसैको फेसमा चाहिँ कोठी छ होइन, कसैको फेसलाई एकदमै क्लियर देखाउनु पर्यो भने त्यो खालको लाइट बालिन्छ। फेसमा भएको एकदमै सानोभन्दा सानो कुरा पनि देखिने टाइपको त्यति सार्प हुन्छ। यो डाइरेक्ट लाइट फोकस अन अब्जेक्ट, एकदमै डाइरेक्ट हुन्छ र फोकस गरिन्छ अब्जेक्टमा। इट्स अ 12 मिड डे नुन लाइट। जस्तो कस्तो खालको हुन्छ भने मजाले घाम लागेको बेलामा 12 बजेतिर घाम लागेको बेलामा आउने प्रकाश जस्तै हुन्छ। यो भन्न खोजेको एकदमै यसले चाहिँ के गर्छ भने छाया पार्छ, कास्ट स्ट्रङ स्याडो। यो लाइट बलेपछि छाया पनि पर्छ भनेको दिउँसो 12 बजे घाममा निस्क्यो भने हाम्रो स्याडो पनि कास्ट हुन्छ। त्यो लाइटले घामको किरणले हामी उभिएको ठाउँभन्दा पछाडिपट्टि स्याडो हुन्छ, छाया पर्छ भनेको जस्तै यो स्पटलाइट बाल्दाखेरि पनि छाया पर्छ है। फोकस लाइट हो, डाइरेक्सनल हुन्छ र अब्जेक्टलाई क्लियरली देखिनको लागि, जे खिचिराखेको छ त्यसलाई चाहिँ प्रष्ट रूपमा देखिनको लागि, त्यसको चाहिँ भित्री कुराहरू, त्यसको चाहिँ इनर एस्पेक्ट्सहरू पनि देखिनको लागि बालिने खालको लाइटलाई स्पटलाइट भनेर भनिन्छ। अर्को छ फ्लड लाइट। फ्लड लाइट भनेको चाहिँ स्क्याटर्ड लाइट हो है। अब यो चाहिँ कस्तो हुन्छ भने स्क्याटर हुन्छ, छरिन्छ। जस्तै ट्युबलाइट बाल्यो भने के हुन्छ भने ट्युबलाइटले कोठाभरि उज्यालो फ्याँक्छ। त्यस्तै खालको लाइटलाई हामी फ्लड लाइट भनेर भन्छौँ है। यसले चाहिँ ग्ल्यामरस भिजुअल फोटो बनाउँछ। मोस्टली युज टु रिमुभ स्याडोज कास्ट बाई स्पट लाइट भनेको। अब यो चाहिँ फ्लड लाइटहरू चाहिँ किन राखिन्छ भने की लाइट जुन हामीले अघि भन्यौँ नि, अघि हामीले चाहिँ जुन हामीले अघि स्पट लाइटको कुरा गऱ्यौँ, त्यो लाइटले बनाएको छायालाई हटाउने काम चाहिँ फ्लड लाइटले गर्छ है। स्याडो कास्ट बाई अब्जेक्ट्स क्यारेक्टर्स एलिमिनेटेड इन द स्टुडियो भनेको छाया, जुन छाया परेको हुन्छ त्यो छायालाई हटाउने काम चाहिँ फ्लड लाइटले गर्ने हो। यो चाहिँ युज गर्ने चाहिँ कारण के हो भने स्पट लाइटले बनाएको स्याडोलाई हटाउने काम यसले गर्छ। प्रोभाइड युनिफर्म इन्टेन्सिटी अफ डिफ्युज लाइट। अब हामीले कोठामा चाहिँ ट्युबलाइट बाल्यौँ भने एक नासको तरिकाको प्रकाश चाहिँ कोठाभरि फैलिन्छ भनेको त्यस्तो खालको लाइटलाई हामीले फ्लड लाइट भनेर भन्छौँ। अब यहाँनिर अर्को कुरा के छ भने टेलिभिजनमा बेसिक लाइटनिङ सिस्टम हुन्छ। यसलाई हामीले 3 पोइन्ट लाइटनिङ सिस्टम अथवा ट्राइङ्गुलर लाइटनिङ सिस्टम भनेर पनि भन्छौँ। टेलिभिजनमा कस्तो खालको लाइट हुन्छ त भनेर एक्जाममा क्वेसन आउँदाखेरि लेख्ने यो नै हो। नम्बर 1 की लाइट, अर्को नम्बर 2 रिम लाइट र नम्बर 3 फिल लाइट। 3 टाइप्स अफ लाइट हुन्छ। अब की लाइट भनेको के हो भन्दा की लाइट भनेको स्पट लाइट हो। जहिले पनि अघि हामीले स्पट लाइटको कुरा गऱ्यौँ, स्पट लाइट र फ्लड लाइटको कुरा गऱ्यौँ। की लाइट भनेको जहिले पनि स्पट लाइट हुन्छ। युज इन मेन क्यारेक्टर इल्युमिनेसन। अब मुख्य क्यारेक्टरलाई चाहिँ इल्युमिनेट गर्नु पर्यो, देखाउनु पर्यो भने ट्याक्क चाहिँ त्यो लाइट बालिन्छ। क्रिएट स्ट्रङ स्याडोज, एकदमै स्ट्रङ स्याडो छाया पर्छ यो लाइट बालेपछि।
पर क्यामेरा इट इज अ प्रिन्सिपल लाइट। क्यामेराको लागि चाहिँ प्रिन्सिपल लाइट हुन्छ, मेन लाइट। प्रिन्सिपल लाइट भनेको की लाइट बालेको ठाउँमा क्यामेराले खिच्छ भनेको मेन कुरालाई फोकस गरेर की लाइट बालिने भएको कारणले गर्दाखेरि क्यामेराको लागि की लाइट जहिले पनि प्रिन्सिपल लाइट हुन्छ। जेनरली वान की लाइट इज युज इन प्रोडक्सन। अब यो स्टुडियोभित्र चाहिँ प्रोडक्सन गर्दाखेरि एउटा की लाइट बालिन्छ, किनकि क्यामेराले की लाइटलाई नै फोकस गर्ने भएको कारणले गर्दाखेरि की लाइट जता बाल्यो ततै फोकस गर्ने भएको कारणले गर्दा एउटा की लाइट चाहिँ प्रोडक्सनमा युज हुन्छ। अर्को छ रिम लाइट। रिम लाइट भनेको यसलाई ब्याकलाइट पनि भनिन्छ। इट इज अल्सो कल्ड ब्याकलाइट। लो इन्टेन्सिटी देन की लाइट। की लाइट भन्दा यसको इन्टेन्सिटी, की लाइट एकदमै हार्ड स्ट्रङ स्याडो कास्ट गर्थ्यो भने यो चाहिँ अलिकति लो इन्टेन्सिटी हुन्छ की लाइट भन्दा। प्लेस अपोजिट टु की लाइट। की लाइट भन्दा ठ्याक्क की लाइट जतापट्टि बालिएको छ त्यसको ठ्याक्क पछाडिपट्टि बालिन्छ। यसको काम चाहिँ के हो भने सो अब्जेक्ट आउटलाइन, अब्जेक्ट टु आउटलाइन सो गर्ने, इन्हान्स आउटलाइन अफ क्यारेक्टर, क्यारेक्टरको आउटलाइन इन्हान्स गर्ने, प्लेस बिहाइन्ड द क्यारेक्टर एन्ड इज हार्ड लाइट टु सेपरेट द ब्याकग्राउन्ड भनेको कोही व्यक्तिको इन्टरभ्यू लिइराखेको छ भने त्यो व्यक्तिको पछाडिपट्टि बाल्ने, जस्तै ब्याक पार्टमा बाल्ने। त्यसले गर्दाखेरि चाहिँ व्यक्ति चाहिँ के हुन्छ, भित्तामा टाँसिएको जस्तो देखिँदैन। अगाडिपट्टिबाट बाल्ने, अगाडिपट्टिबाट बाल्दाखेरि की लाइट बालिराखेको हुन्छ भने रिम लाइट चाहिँ पछाडिबाट बालेको हुन्छ। त्यो जुन क्यारेक्टर हुन्छ क्यारेक्टरको चाहिँ पछाडिपट्टिको भागबाट बालिसकेपछि के हुन्छ भने त्यो व्यक्ति चाहिँ भित्तामा टाँसिएको जस्तो देखिँदैन, पछाडिपट्टि टाँसिएको जस्तो देखिँदैन। होइन भने चाहिँ अगाडिपट्टिबाट मात्रै लाइट बाल्ने हो भने के हुन्छ भने व्यक्ति वालमै टाँसिएको जस्तो देखिन्छ। यसले के गर्छ भन्दा डिस्टिङ्क्ट क्यारेक्टर फ्रम द ब्याकग्राउन्ड, क्यारेक्टरलाई ब्याकग्राउन्डबाट छुट्याउने काम गर्छ। भनेको पछाडिपट्टिको वाल सेटअपबाट क्यारेक्टरलाई जे अब्जेक्ट हो त्यसलाई चाहिँ निखार्ने काम गर्छ, छुट्याउने काम गर्छ। नभए चाहिँ अगाडिपट्टिबाट मात्रै लाइट बाल्ने हो भने जे खिचेको हो त्यो चाहिँ भित्तामा टाँसिएको जस्तो देखिन्छ पछाडिपट्टि। यसले के गर्छ, प्रोभाइड्स 3 डाइमेन्सनल पर्सपेक्टिभ। त्यही भएर के भनिन्छ भने 3 डाइमेन्सनल पर्सपेक्टिभ विथ डेप्थ एन्ड टेक्सचर त्यो पनि देखाउँछ। होइन, मान्छे छ भने मान्छेको चाहिँ दृश्य खिचिराखेको छ भने कुमनेरीको भनौँ न यो सोल्जर लाइन भन्दा पछाडिपट्टिको भाग पनि देखिन्छ यो लाइट बालेपछि। होइन भने चाहिँ देखिँदैन। जस्तै व्यक्ति बसिराखे, कुनै पनि मान्छे बसिराखेको छ, त्यो मान्छेले चाहिँ कस्तो खालको कपडा लगाएको छ त्यसको चाहिँ सोल्जर लाइन, कुमभन्दा पछाडिपट्टिको उसको चाहिँ सर्टको कलर, टी सर्टको कलर समेत देखिन्छ यो लाइट बालिसकेपछि। होइन, यो लाइट यदि बाल्ने होइन, नबाल्ने हो भने चाहिँ त्यस्तो देखिँदैन। त्यस्तो नदेखेर त्यो व्यक्ति नै के हुन्छ, भित्तामा टाँसिएको जस्तो देखिन्छ र त्यो पछाडिपट्टिको ब्याकग्राउन्डबाट चाहिँ उसलाई छुट्याउनुको लागि रिम लाइट बालिन्छ। अर्को छ फिल लाइट। फिल लाइट भनेको चाहिँ डिफ्युज लाइट हो। अब हामीले अघि नै भनिसक्यौँ स्टुडियोमा की लाइट पनि बालेको छ, त्यसपछि रिम लाइट पनि बालेको छ। होइन, दुईटा लाइट बालिसकियो। अब फिल लाइट किन चाहियो त भन्दाखेरि अब अघिको की लाइटले बनाउने स्याडो जुन हुन्छ, छाया जुन हुन्छ, त्यसलाई त हटाउनु पर्यो। त्यो कारणले गर्दाखेरि डिफ्युज लाइटहरू बालिन्छ। फिल लाइट भनेको डिफ्युज लाइट हो, फ्लड लाइट, यसलाई हामीले फ्लड लाइट भनेर भन्छौँ फिल लाइटलाई। र डिफ्युज लाइटहरूले के गर्छ, जुन की लाइटले बनाएको स्याडो हुन्छ, जुन छाया हुन्छ त्यसलाई हटाउने काम गर्छ। त्यो कारणले गर्दाखेरि फिल लाइट पनि बालिन्छ। फिल लाइट्स आर प्लेस अपोजिट टु द की लाइट। है, जतापट्टि चाहिँ की लाइट राखिएको छ त्यसको ठ्याक्क अपोजिट साइडमा, उल्टोपट्टि साइडमा चाहिँ के गरिन्छ, फिल लाइट्सहरू राखिन्छ, जसले गर्दाखेरि की लाइटले बनाएको छाया चाहिँ हटेर जाओस्। र यो चाहिँ अर्को चाहिँ एउटा छुट्टै लाइट छ, ब्याकग्राउन्ड लाइट। पर्दातिर राखिने लाइटलाई हामी ब्याकग्राउन्ड लाइट भनेर भन्छौँ। यो चाहिँ यो 3 लाइट सिस्टमभित्र पर्दैन। लाइट्स युज टु इलिमिनेट द अब्जेक्ट्स इन द ब्याकग्राउन्ड भनेको तिमीले यहाँनिर अगाडिपट्टि देखिराखेको छ यो जुन लाइट छ त्यो चाहिँ तिम्रो फिल लाइट हो। त्यसपछि पछाडिपट्टिको लाइट छ त्यो चाहिँ अब की लाइट जस्तो, रिम लाइट जस्तो छ। त्योभन्दा पनि पछाडिपट्टि चाहिँ जुन पर्दामा अलिअलि लाइटहरू देखिराखेको छ त्यो लाइट चाहिँ ब्याकग्राउन्ड लाइट हो। ब्याकग्राउन्ड लाइटले ब्याकग्राउन्डमा के छ भन्ने कुरालाई देखाउनलाई मद्दत गर्छ। यो स्टुडियो सेटअप भयो। यहाँनिर न्युज रुम
भयो, जहाँ चाहिँ समाचार पढ्ने, कार्यक्रमहरू चलाउने ठाउँ भयो यो स्टुडियो सेटअप, एन्ड दिस इज द एन्ड अफ द स्लाइड।